दर्शक महानुभावहरु नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ पारस अनलाइन टिभीमा। सदाको जस्तै तपाईहरुमा आज फेरि पनि एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरिसक्दो सेयर गर्न भने नबिर्सिनु होला। त्यसै गरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालिन शाहलाई प्रारम्भिक रूपमा अग्रता लिएका छन्। राष्ट्रिय गृहमा भइरहेको मतगणना अनुसार शाहले अन्य उम्मेद्वारहरूलाई पछि पार्दै अग्रता लिइरहेका हुन्। शाहले अग्रता लिएपछि उनका समर्थकहरूले नाराबाजी गर्न थालेका छन्। शुरुवाती अग्रता लिइरहेको बेला उनका समर्थकहरूले जित कसको बालनको भन्दै नाराबाजी गर्न थालेका हुन् भनी बताइएको छ। समर्थकहरूले बालन शाह एउटा अभियान भएको भन्दै उनको अभियानमा आम जनता सहभागी भइरहेको बताइरहेका छन्। बालन शाहको अग्रताले देशभर नै तरङ्ग ल्याइरहेको उनीहरूको तर्क रहेको छ। बालनको अग्रताले अब यसअघिको राजनीतिक संस्कारबाट चल्न नसक्ने प्रमाणित हुने अवस्था आएको उनका समर्थकहरूको भनाइरहेको छ। बालनले पाएको भोट अन्य राजनीतिक दलका लागि नो भोट समेत भएको उनीहरूको भनाइरहेको छ। अहिलेसम्मको मतगणना अनुसार बालनले 119 मतका साथ अग्रता लिइरहेका छन् भनी बताएको छ। उनलाई एमालेका केशव विस्थापितले 97 मत ल्याएर बालनलाई पछ्याइरहेका छन् भनी बताएको छ भने 67 मतका अनुसार काङ्ग्रेसकी सिर्जना सिंह तेस्रो स्थानमा देखेकी छन् भनी बताएको छ। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालन शाहले आफूले जित्ने ढुक्क रहेको पनि बताउँदै आइरहेका छन्। गैरेगाउँ स्थित केन्द्रमा मतदान गरेपछि सञ्चार कर्मीसँग कुरा गर्दै उनले आफूले पाउने मत अरू बढ्न सक्ने समेत दावी गरेका छन्। उनले भने अरू कसैको हार्ने भन्दा आफूले जित्ने हो भनी बताउँदै आइरहेका छन्। मेरो प्रतिस्पर्धा कसैसँग होइन, महानगरवासीको काम गर्न मेयरमा उठेको हुँ भनी बताइरहेका छन्। शाहले काठमाडौँको मेयर बनेर काम गर्नु आफ्ना लागि सजिलो काम भएको समेत बताउँदै आइरहेका छन्। आफू विजयी भएमा नगरवासीको दैनिकीलाई सहज बनाउने काममा नै केन्द्रित हुने बताउँदै आइरहेका छन्। हामीले गर्ने काम सिस्टममा हुनेछ, कसैले दुःख पाउनु पर्दैन उनले भनिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालन शाहले प्रारम्भिक रूपमा अग्रता लिइरहेको देखिरहेको छ। शाहले अग्रता लिएपछि उनका समर्थकहरूले नाराबाजी एकदमै ठुलो तरिकाले बढाइरहेका छन्। समर्थकहरूले बालन शाह एउटा अभिनेता भएको भन्दै उनको अभिनेता आम जनता सहभागी भइरहेको बताइरहेका छन्। बालन शाहको अग्रताले देशभर नै तरङ्ग ल्याइरहेको छ। उनले जितोस् भनेर देशभरबाट टिकटक तथा फेसबुकको पेजहरूमा बालन शाह भोट फर द बालन शाह भनेर बालन शाहले जित्छ भनेर पक्का भएको तस्विरहरू पनि हामीले देखिसकेका छौँ। यसै गरी आउनु सभाको समाचारतर्फ लाग्यो। पाली काङ्ग्रेस बागमती प्रदेश प्रतिनिधि अनिल परिवारको हत्या भएको छ। भरतपुर महानगरपालिका 12 कान भनिने 18 वर्षीय अनिल परिवारको आइतबार साँझ छुरा प्रहार भएर मृत्यु भएको जनाएको छ। भरतपुर 7 कृष्णपुर खेल मैदान नजिक 7:30 बजेतिर अज्ञात समूहले छुरा हानेको भनी बताएको छ। घाइते भएका परिवारको उपचारका लागि चितवन मेडिकल कलेज लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको चितवन प्रहरीका प्रवक्ता प्रहरी नायक उपरीक्षक नरहरी अधिकारीले जानकारी दिनुभएको छ। परिवारको शरीरभरि चोट लागेको अवस्था देखिएको छ भनी बताएको छ। छुरा प्रहार गर्ने समूहको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। दिनौँ जसो झडप भइरहेको रुकुम पश्चिम एक अर्काप्रति उत्तेजक अभिव्यक्ति नदिन र संयमित रूपमा प्रशस्त हुन नेताहरूले आग्रह गरिरहेका छन्। स्थानीय तहको निर्वाचन नजिकैसँगै जिल्लामा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडपको खबर आइरहेको छ। अर्थमन्त्री समेत रहेका माओवादी नेता जनार्दन शर्माको उपस्थितिमा मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायहरू प्रमुखहरू र जिल्ला स्थित राजनैतिक दलहरूको बीचको छलफलमा जिल्लामा शान्तिपूर्ण प्रतिस्पर्धा भइरहेको आइतबारे खबर जारी संयुक्त अपिलमा उल्लेख गरिएको छ भनी बताएको हो। माओवादी केन्द्रका जिल्ला संयोजक गोविन्द रोका र नेपाली काङ्ग्रेस सभापति प्रेम प्रकाश वकिलले संयुक्त रूपमा जारी गरेको अपिलमा गठबन्धनको भावना पालना गर्नुपर्ने आग्रह गरिरहेका छन्। केन्द्रीय सत्ता गठबन्धनको उद्देश्य र मर्ममाथि नै प्रहार हुने भइरहेको यस्ता अव्यवस्थित क्रियाकलापहरूबाट शान्तिपूर्ण र स्वच्छ निर्वाचनको वातावरण निर्माणमा नकारात्मक असर पर्ने देखिएकाले निर्वाचन प्रसार प्रसारको सिलसिलामा एकअर्काप्रतिको उत्तेजक अभिव्यक्ति नदिन संयमित रूपमा प्रस्तुत हुन मानिसहरूको भिडभाड नगराउन युनिफर्म जस्तो देखिने पोसाक प्रयोग गर्न ओडाभित्र अन्य ओडाको व्यक्तिहरू भेला नगराउन निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न र हाल भइरहेको झडप जन्य गतिविधिहरू तत्काल रोकी जिल्लाभर मैत्रीपूर्ण र स्वच्छ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने आफ्नो पार्टी पंक्तिहरूलाई निर्देशन गर्ने सहमति भइरहेको छ भनी अपिलमा भनिएको छ। यसै गरी आउनु सबहरूको समाचारतर्फ लागौँ। बीच कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा शुक्रबार राति 12 बजेदेखि जोरबिजोर प्रणालीमा लागू हुने समेत सरकारले घोषणा गरेको छ। काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहिबार बसेको संयुक्त बैठकले भोलि शुक्रबार राति 12 बजेदेखि सार्वजनिक र निजी सवारी साधनहरूमा जोरबिजोर प्रणालीमा लागू गर्ने निर्णय गरेको हो। बैठकपछि ललितपुरको प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक निजी र सवारी साधनमा जोरबिजोर प्रणाली गरिएको छ भनी बताएको छ। उनका अनुसार अब शुक्रबार राति 12 बजेदेखि जोर
गते जोर नम्बरको र बिजो गते बिजोर नम्बरको सवारी साधनमा सञ्चालन गर्नुपर्नेछ भनी बताइएको छ। जोर बिजोर प्रणालीको निर्णय दुई पाङ्ग्रे सवारी साधनहरूमा पनि लागू हुनेछ। सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, मास्क अनिवार्य लगायतका यसअघिका नियमै पालना कायम गर्नुपर्नेछ भनी बताएको छ। सपिङ मल, डिपार्टमेन्ट स्टोर लगायतका पसल, पार्टी प्यालेजहरूमा एक पटकमा 20 जना भन्दा बढी प्रवेश गर्न पाइने छैन भनी बताएको छ। खोप कार्ड अनिवार्य हुनुपर्नेछ भनी समेत बताएको छ। यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि नेपालगंज नाका हुँदै घर फर्कने कालीबेसीको संख्या बढ्दो देखिरहेको छ। कर्णाली प्रदेशको मुख्य प्रवेशमा मानिने बाँकेको जमुनाहा नाकाबाट दैनिक 1000 भन्दा बढी नागरिक नेपाल फर्किने थालेको जिल्ला कोविड व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। नाकामा खटिएका स्वास्थ्य कर्मी पनि संक्रमित हुन्छन्। भारतबाट फर्केकाहरूमा दैनिक संक्रमणको दर बढ्दो गइरहेको छ भनी नेपाल सरकारले जनाएको छ। बाँकेमा कोरोना फोकल प्रशान्त बहादुर ओलीले भनिरहेका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले पनि देखाउँछ कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गइरहेको छ भनी उनले बताउँदै आइरहेका छन्। यसलाई मध्यनजर गर्दै सरकारले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने र सार्वजनिक ठाउँमा जाँदा कोरोना खोप कार्ड अनिवार्य हुनुपर्नेछ भनी बताएको छ। तर कर्णाली प्रदेशमा भने कोरोना महामारीको सन्दास शून्य रहेको छ। सिमानाका खुल्ला छन्, कोरोना परीक्षण ल्याबमा ताला लागेको छ भनी बताएको छ। सिमानाकाबाट संक्रमितहरू सिधै गाउँ पस्न थालिरहेका छन्। सरकारी तयारीमा व्यवस्था गरिएको देखिन्छ। कोरोनाको तेस्रो लहर सुरु भइसकेको छ। कर्णालीमा पूर्व तयारी कस्तो छ भनी बताइएको छ। दोस्रो लहर कम भएपछि बन्द गरिएका संरचनाहरू बनाउँछौ, नाकामा भेटिएको संक्रमितहरू सम्बन्धित पालिकामा समन्वयन गाउँ पठाउन थालिरहेका छौँ भन्दी उहाँका कर्मचारीहरूले बताउँदै आइरहेको जानकारीमा उल्लेख भएको छ। यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोहीलाई महानगरीय अपराध अनुसन्धान महाशाखाले समातेको छ। नेपालबाट मोबाइल एप्लिकेशन चलाएर अमेरिकामा जुवा खेलाउने अभियोगमा 12 जना पक्राउ गरिएको छ। महाशाखाका अनुसार वसन्त बहादुर कुँवरले अनलाइन खबरलाई बताउँदै आइरहेका छन्। नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोहलाई महानगरीय अपराध अनुसन्धान महाशाखाले समातेको समेत उहाँले पुष्टि गराउनु भएको छ। नेपालबाट मोबाइल एप्लिकेशन चलाएर जुवा खेलाउने अभियोगमा 15 जनाको नाम यस अनुसार रहेको समेत बताएको छ। उनका अनुसार पक्राउ पर्नेहरूमा नेपालका मुख्य नायिके सुजेन्द्र थापा, प्रतिमान सिंह बस्नेत, बुद्ध महर्जन सहित मनिष थापा, समीर थापा, कविता थापा, रवि खड्का, रोजा महर्जन, साहिल महर्जन, अनिसा महर्जन, विनोद ठगुन्ना र रामदेवी श्रेष्ठ रहेको समेत बताएको छ। उनीहरूले कम्तीमा $10 वा त्यो भन्दा बढी राखेर खेल्नुपर्ने गरी मोबाइल एप्लिकेशन चलाइरहेका हुन्छन् भनी उहाँले बताउनु भएको छ। उहाँले भने यो सबै बनाउने एकजना व्यक्ति पनि अमेरिकामै रहेको बुझिएको छ। अहिले समातिएकालाई नेपालतर्फ जुवा खेलाउने काम गरिरहेका थिए भनी बताएको छ। उनीहरूले जुवा खेलाए बापत कमिसन पाउने गरेको कुँवरले बताउँदै आइरहेका छन्। ती मुख्य व्यक्ति बाहेक अन्य कामदारका रूपमा प्रयोग भएका थिए भने अन्यले कामदारका रूपमा जुवा खेल्ने लिङ्क सेयर गर्ने गरेको पाएको कुँवरले बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। विश्व स्वास्थ्य संगठनको महानिर्देशक डाक्टर टेड्रोस एडहनम घेब्रेयेससले COVID-19 को नयाँ भेरिएन्टलाई सामान्य रूपमा लिनु सही नरहेको पनि बताउँदै आइरहेका छन्। जेनेभामा आयोजित नियमित पत्रकार सम्मेलनमा घेब्रेयेसले ओमिक्रोन भेरिएन्टले यसअघि डेल्टा भन्दा कम जटिल प्रकारको कोविड गराउँछ भनेर व्यवस्था गर्न विश्व समुदायलाई आग्रह समेत गरेको बताइएको छ। अमरिकोन अन्य भेरिएन्ट भन्दा कम घातक हुन सक्ने भए तापनि यसलाई नजरअन्दाज गर्न नहुने पनि उहाँको सुझाव रहेको छ। घेब्रेयेसले ओमिक्रोनका कारण मानिसहरू अस्पतालमा भर्ना भइरहेका छन् र मृत्यु पनि भएकाले स्वास्थ्य केन्द्रमा अत्याधिक भिडभाड बढेको सम्मेलनमा बताएका छन्। संसारभर ओमिक्रोनको अस्वाभाविक वृद्धिसँगै नयाँ भेरिएन्ट देखिन सक्ने भन्दै तत्काल COVID-19 महामारी अन्त्य नहुने भन्दै यसका लागि निगरानी मूल्याङ्कन गर्न आवश्यक रहेको पनि उहाँले जानकारी दिनुभएको छ। ओमिक्रोनका कारण गत हप्ताभित्र विश्वभर 1,80,00,000 नयाँ संक्रमित थपिएको भन्दै उनले खोप लगाएका मानिसहरूलाई गम्भीर संक्रमित र मृत्यु हुने उच्च जोखिम रहेको समेत बताएका छन्। ओमिक्रोन भेरिएन्ट फैलिएता युरोप र एसियाका दैनिक संक्रमितको संख्या वात्तै बढेको समेत देखिएको छ। यसैबीच कोरोना संक्रमण बढेपछि लोक सेवा आयोगले लिखित परीक्षाहरू माघ मसान्तसम्म स्थगित समेत गर्ने निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले लिखित परीक्षाहरू माघ 11 गतेदेखि मसान्तसम्मका लागि स्थगित गर्ने निर्णय गरेको सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। माघ 11 गतेदेखि उपसर्जीको परीक्षा तय गरिएको छ। संगठित संस्थाका परीक्षाहरू पनि यही बीचमा तय भएको समेत जानकारीमा उल्लेख भएको छ। यी परीक्षाहरू हाललाई स्थगित भएका छन्। आयोगले जारी गरेको सूचना माघ मसान्तसम्म स्थगित गरिएका परीक्षा र फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम समेत कम्तीमा 7 दिनको पूर्व सूचना दिई तालिकीकरण गरी यथाशीघ्र सञ्चालन गर्ने उल्लेख गरेको छ। देशभर कोरोना संक्रमणको दर बढेपछि र लोक सेवा आयोगको कर्मचारीहरूमै कोरोना भाइरस संक्रमण पुष्टि भएपछि परीक्षा स्थगित गर्नुपर्ने दबावमा थियौं भनी उहाँका सिडिओले बताउँदै आइरहेका छन्। त्रिभुवन विश्वविद्यालयले पनि वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरिसकेको छ। शुक्रबार र शनिबार भोलि र प्रवेश परीक्षा भने यथावत रहने त्रिभुवन विश्वविद्यालयले जानकारी दिँदै आइरहेको छ। यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौ। उच्च हिमाली हुम्लाको अन्तर जिल्ला जोड्ने एक मात्रै हवाई सेवा प्रतिकूल मौसमका कारण हवाई उडान अवरुद्ध हुँदै आइरहेको छ। बिहिबार बिहानदेखि जिल्लामा हिमपात भएपछि राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्लामा हवाई सेवा प्रभावित भइरहेको
जानकारीमा उल्लेख भएको छ। नेपालगञ्ज सुर्खेतबाट उडान गर्दै आएका नेपाल एयरलाइन्स सीता समिट र तारा एयरले हिमपातका कारण उडान गर्न नसकेको समेत बताउँदै आइरहेका छन्। हुम्लामा हिमपात हुनुका साथै नेपालगञ्ज सहित तराईको क्षेत्रमा बाक्लो हुस्सु उवालो सहित कुहिरो लागेपछि उडान हुन नसकेको सिमकोट विमानस्थल स्रोतले जानकारी दिँदै आइरहेको छ। जिल्लामा बिहान 6 बजेदेखि हिमपात भएको थियो भने त्यसपछि अहिले बाक्लो कुहिरो लागेकाले हुम्लामा उडान बन्द हुँदै आइरहेको समेत यातायात सेवा प्रभावित भएको समेत जानकारीमा उल्लेख भएको छ। यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै धुर्मु सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा भ्रष्टाचारको उजुरी परेको छ। इमेल मार्फत फाउन्डेसन विरुद्ध उजुरी गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। कलाकार सीताराम कटेल अध्यक्ष रहेको फाउन्डेसनले चितवनमा रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै अख्तियारले उजुरी पारेको हो। उक्त फाउन्डेसनले चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणारम्भ गरेको थियो। फाउन्डेसनले दार्ती निकाय विदेशमा रहेका नेपाली श्रमिक तथा सरकारबाट रकम उठाएर रङ्गशाला निर्माण गर्ने प्रयास गर्ने गरे पनि निर्माण सम्पन्न सकिरहेको छैन भनी बताएको छ।